हेलो नमस्कार सबैजनालाई र स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल नेसनल ब्लगमा र आज पनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आएको छु। आज यसो मार्केटतिर गएका थियौँ है कोकसोक यो चाहिँ खास गरी भनेकन आज नेपाल भर्सेस नेदरल्यान्ड T20 म्यान्स वर्ल्ड कप खेल हेर्नको लागि चाहिँ हामी छुट्टी बसेका छौँ विशेष गरी र हल्का सपिङ गरेर आउँदैछौँ। हामी चाहिँ फोनसोन सपिङ भयो फाइनली हाम्रो भाइ दिपक चाहिँ आइसकिसक्यो मेकडोनियाबाट ग्रिस है र त्यसपछि यसो चाहिँ आज चाहिँ यसो अब रे उयसतिर त सुरु त गेम हुन लागिसकेको छ यसो रमाइलो गरौँ। आज अग्रिम अब शुभकामना पनि दिउँ जितको है नेपाल भर्सेस नेदरल्यान्डको जुन आज पहिलो म्याच छ T20 वर्ल्ड कप नेपालले जितोस् भनेर चाहिँ मेरो भिडियो मार्फत शुभकामना दिन चाहन्छु। र चाहिँ ड्युटी त हाम्रो 10 घन्टा चलि नै रहेछ त्यही पनि आज चाहिँ 7 घन्टा गरेर यसो सपिङतिर आएको थियौँ। भाइको फोनसन थिएन यसो फोनसन लिएर आयौँ आइफोन 100 लिएर आयौँ। आइफोन 100 त लज भएको छैन प्रि अर्डर गरेर आयौँ हामीले चाहिँ आइफोन 16 है र त छिट्टै अब हुन गर्न खोजेको भएन अब त्यही भएर अब अर्को नहुनु बेग्लै कुरा गर्न त खोजेको नि त त्यसपछि अब अर्कै फोन लिएर आयो अहिले काम चलाउ अर्डर हुँदैछ आउने बित्तिकै कुरा त्यही हो। गर्मी चाहिँ अत्यधिक बढेको छ अहिले ग्रीष्ममा चाहिँ जो जो ग्रीष्ममा हुन्छ सबैजनालाई थाहा छँदैछ गर्मी कतिको बढेको छ भनेर एकदमै चाहिँ दिउँसोतिर 12-1 बजीतिर चाहिँ लगभग 33-34 डिग्री हुन्छ तर जो चाहिँ अलिकति एग्रिकल्चरतिर काम गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ यो फरङ्गाहरू एकदम तातेर माथि प्लास्टिक तातेर चाहिँ एकदमै गर्मी हुने गर्दछ लगभग 45-50 पुग्छ भित्र चाहिँ त्यो गर्मीले गर्दाखेरि तलमाथि नै प्लास्टिक हुन्छ त्यो प्लास्टिक तातेर है एकदमै गाह्रो हुन्छ र यस बेला चाहिँ प्रायः मान्छेहरू सबैतिर आइल्यान्डतिर गइरहनु भएको छ यो गर्मी मौसमको कारणले पनि यो सिटीतिर गइरहनु भएको छ है र विशेष गरी आज चाहिँ तपाईँहरूलाई हाम्रो भाइको कस्तो भयो त आउँदाखेरिको यात्रा भन्ने विषयमा थोरै चर्चा गर्छौँ हामी चाहिँ थोरै घर जाँदा जाँदै फर्किने क्रममा छौँ थोरै चाहिँ अलिकति कुराहरू गरिहालौँ के कस्तो भयो भनेर भाइले नि हल्का सुनाउँछन् है के कस्तो रहेछ भनेर कुरा गरौँ। ओ केटो के छ हौ ठिक छ अनि के कस्तो भयो एकदमै गाह्रो भयो कि यात्रा कस्तो भयो त धेरै होइन 6 दिनमा मात्र आइपुग्यो 6 दिनमा मैले योभन्दा अगाडि पनि कुरो उठाएको थिएँ एकदमै गाह्रो छ जो चाहिँ डाइरेक्ट सेटिङमा आउँदै हुनुहुन्छ मेकडोनियाको भिजा लगाएर ग्रिससम्मको पैसा तिरेर 8-9 लाख 10 लाखतिर आउँदै हुनुहुन्छ लगानी पनि एकदमै धेरै छ अनि दुःख पनि अत्याधिक छ है त्यो भएर चाहिँ एकदमै गाह्रो छ त्यो विषयमा मैले अगाडि नै कुरो उठाएको थिएँ र भाइले पनि भनिहाल्छन् 6 दिनमा ल आइपुगेँ भनेर भन्दैछन्। मेकडोनिया भनेको चाहिँ एकदमै यहाँबाट नजिक हो है सरासरी आउनु भने 6 घन्टाभित्र आइपुग्ने ठाउँ छ तर त्यही हो बिचमा अलिकति डङ्गरहरूको त्यही त हो अलिकति दादागिरी चल्छ अर्काको ठाउँ होइन उनीहरूले खाइसकेको छ र त्यो भएर पनि एकदमै गाह्रो छ विशेष गरी चाहिँ नेपालीहरू जो सेटिङमा आइरहनु भएको छ मेकडोनिया सर्बियाबाट डाइरेक्ट ग्रिसको लागि भनेर आइरहनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै गाह्रो पनि छ र चाहिँ आइसकेपछि त्यही हो अलिकति फ्युचरमा अब कार्डहरू बन्ने छैन होइन ग्रिसमा चाहिँ त्यस्तो कुनै र पछिल्लो समय आएको चाहिँ 3 साले कार्ड हो त्यो पनि अब यो 24 डिसेम्बर 31 तारिकसम्मको लागि मात्रै मान्य हुने गरी खोलेको छ त्यसपछि अब के हुन्छ कन्टिन्यू गर्छ कि अझै चाहिँ अब राम्रो नियम ल्याउँछ अथवा क्यान्सल गर्छ त्यो चाहिँ अब भरेभोलि थाहा हुने कुरा हो सरकारले जानुहोस् ग्रिस सरकार जानुहोस् अहिले चाहिँ हामी चाहिँ अब यस्तै हो ल्याङफ्याङ गरेर हिँडिरहेका छौँ अब यो ल्याङफ्याङ जिन्दगी चलिरहेको छ कहिलेसम्म चल्ने हो थाहा छैन होइन र आउँदाखेरिको अनुभव थोरै सुनेको नि त दुःख कतिको थियो मेकडोनियादेखि आउँदाको खानापिना पुरै बन्द भएर हिँड्यो कि के कसो छ हौ फेरि बोल्ती बन्द छैन कि अलिक बोल्न सक्दैनन् गाह्रो कतिको रहेछ त आउँदाखेरि सोचेभन्दा धेरै एकदमै गाह्रो है जङ्गलको बाससास पनि भयो जङ्गलको बास पनि भयो होइन खानापिना त त्यस्तै उस्तै हो 5 चोटि मात्र पक्रे पुलिसले गेलिजामा त्यसपछि उतैतिर फर्काइदियो यिनीहरू चाहिँ स्कुल चाहिँबाट ट्याक्कसँगले बस चढेर आउने फेरि यता बोर्डर साइड आइसकेपछि फेरि पक्रिने अनि फेरि उता स्कुल चाहिँ नै पठाइदिने त्यस्तो चाहिँ लगभग 5 चोटि भयो राष्ट्रचोटिमा छिरे फाइनली छिर्न चाहिँ तर छिरिसकेपछि चाहिँ कस्तो भयो भने अलिकति
तिनीहरुको चाहिँ फोन सोनहरु पनि लुट्दिने डंकरले है कन्ट्याक्ट बिहीन बनाएर राख्ने र यता लिइसकेपछि पनि चाहिँ ग्रिसै भित्र सिरिसकेपछि नि यिनीहरूलाई एकदमै अलिकति गाह्रो भएको थियो अलिकति महँगो फोनहरू चाहिँ तपाईँहरू नबोके नि राम्रो बरु यस्तो सानो फोनहरू बोकेर आउँदा आइफोनहरू छ भने घरतिर छोडेर आउँदा हुन्छ है जो चाहिँ गेम गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकदमै गाह्रो सबैको त्यस्तो हुन्छ भन्ने छैन तर जो डाइरेक्ट सेटिङमा आउँदै हुनुहुन्छ प्रायःको चाहिँ त्यही नै छ अलिकति आइफोन देखेपछि डङ्गरहरूले त लुटिने हाल्छ छन् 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 धेरैको पनि त्यस्तो भइरहेको छ टिममा एउटा मोबाइल दिने अनि अरू सबै चाहिँ कलेक्सन गरे उनीहरूले गर्दा गर्छ गर्छ दुईवटा फोन यिनीहरूको चाहिँ लगो है त्यही हो एकदमै गाह्रो छ र विशेष गरी मैले भनिहालेँ अलिकति पठानहरू पाकिस्तानहरूसँग चाहिँ जोगिनै पर्छ ग्रिसमा चाहिँ है उनीहरूले चाहिँ कस्तो थियो भने चार पाँच दिनसम्म यिनीहरूलाई चाहिँ लगेर त्यतिकै राख्ने होइन त्यहाँबाट उम्किने नदिने जस्तो गरेर किड्न्याप जस्तो गरेर राखेको अवस्था थियो र एकदमै यताबाट चाहिँ टर्चर दिएर फोन एकदमै गरिसकेपछि भनेको चाहिँ यताबाट गाडी साडी पठाइसकेपछि टाढो भएको मान्छेहरू लिएर पठाएपछि बल्ल लिएर आइएको थियो त्यस्तै हो अलिकति ग्रिसमा चाहिँ गाह्रै नै छ अलिकति आएर सेटल हुन होइन एकदमै गाह्रो छ र पछिल्लो समय सिजनहरू अलिकति सकिँदै गइरहेको छ है स्ट्रबेरीतिर अलिकति एग्रिकल्चरतिर चाहिँ अब बिस्तारै बिस्तारै जुन चाहिँ खोर्सानीतिर प्याजतिर सिजन सुरु भइरहेको छ जो चाहिँ अलिकति घुमेर काम गरिरहनु भएको छ उहाँहरूको अलिकति फाइदै हुन्छ अब स्ट्रबेरीहरूको भनेको चाहिँ फराङ्गाहरू भनेको यस्तै प्लास्टिकहरू माथि लगाएर बनाउनु पर्ने फराङ्गाहरू चाहिँ बनिरहेको छ र ड्याङहरू माटोको ड्याङहरू बनिरहेको छ त्यसमा प्लास्टिक मुनि बिछ्याउने अनि त्यो चाहिँ अलिकति थोरै चार पाँच घन्टा कामहरू चल्ने गर्छ जुलाईदेखि यो जुनभरि चाहिँ अलिकति राम्रै काम चल्छ जुलाई अगस्तसम्म चाहिँ अलिकति कमै पाँच घन्टा जस्तो काम चल्छ त्यसपछि सेप्टेम्बरतिर चाहिँ अलिकति फेरि रोप्ने बेलामा रोप्ने सिजन हो सेप्टेम्बरतिर त्यसपछि सात आठ घन्टा फेरि ड्युटी सुरु हुन्छ है त्यस्तो हुन्छ र चाहिँ अलिकति धेरै मान्छेहरू चाहिँ अहिले ग्रिसबाट आइल्यान्डतिर गइरहनु भएको छ यो गर्मी अत्यधिक गर्मीको कारण पनि र उतातिर पनि सिजन सुरु हो गर्मी लागेसँगै चाहिँ अलिकति सिजन सुरु हुन्छ त्यो कारणले पनि चाहिँ उता गइरहनु भएको छ र त्यही हो अब चाहिँ हाम्रो पनि सोच चाहिँ अलिकति अगाडि बढ्ने भन्ने सोच मैले तपाईँहरूलाई सुनाएकै थिएँ अगाडि त्यो चाहिँ अलिकति अब पोर्चुगलतिर चाहिँ गण्डगोल चलिरहेको छ हेरिरहनु भएको छ अलिक संसदतिर कुराहरू त्यस्तै उठिरहेको छ आप्रवासीहरूलाई चाहिँ यहाँनिर चाहिँ लिगल इन्ट्री नदिने भनेर जुन चाहिँ के गर्न आयो यस्तो यार कुद्नुपर्ने अवस्था आयो कुदो सिनो गर्न आयो सास फेर्नै गाह्रो भयो यार आम्मामा गाडी कता आउँछ हेरौँ है सिनो लास्टै तँ गरिदिनु होला हान्दिनु चाहिँ त यता आऊ न फेरि ल एकदमै यो चाहिँ सिनो गनायो कुद्यो है कुडुडु जाउँ फाइनली जाँदैछ है अहिले चाहिँ ल त्यही हो कुरा अगाडि बढ्ने सोच्दै थियो अलिकति उता पनि न्युजहरू त्यस्तै आइरहेको अवस्था छ पोर्चुगलतिर पनि र सकेसम्म अब गर्दै जाउँ यहाँ पनि त्यस्तो अब धेरै नेपालीहरू भइसक्नु भयो अब त्यस्तो केही नयाँ सिस्टमहरू ल्याउन सक्छ रुल्सहरू ल्याउन सक्छ ग्रिसमा ग्रिस गभर्मेन्टले है त्यो ल्यायो भने एकदम राम्रै हुन्छ नेपालीहरू एकदमै धेरै इलिगल नेपालीहरू भइसक्नु भएको छ अहिले चाहिँ र पासपोर्टको चाहिँ अब फेरि एकचोटि आउने भनेर भनिरहेको छ टोली त्यो छुटफुटको लागि भनेर त्यो कहिले आउँछ त्यो थाहा छैन र बनिसकेको पासपोर्ट चाहिँ जुन लास्टसम्म यो महिनाको लास्टसम्म आइसक्ने भनेर भनेको छ छापिसकेको छ भन्ने न्युजहरू आइसकेको छ पासपोर्टहरू है त्यही भन्न चाहन्छु र त्यही हो जो पनि अलिकति नन सिजन कन्ट्रीहरू आउँदै हुनुहुन्छ ग्रिस एकदमै गाह्रो छ सोचेर बुझेर मात्रै आउनु होला भरिसक नआउनु होला उतैतिर जहाँ तपाईँहरू आइरहनु भएको छ सर्बिया मेकडोनियातिर बोस्नियातिर तपाईँहरूलाई एकदम राम्रो सेलेरी छ 70,000 हुन्छ होइन त्योभन्दा अलिक माथि हुन्छ भने चाहिँ त्यतै बसेर त्यसपछि आएको ऋणसिन तिरेर अनि त्यसपछि अगाडि बढ्नुभयो अथवा त्यहीँ बसेर पनि छुट्टी आउने जाने गर्नुभयो भने राम्रै हुन्छ किनभने यहाँ पनि त्यही हो ओभरअल हेर्दाखेरि त्यो भएर पनि मैले हरेक भिडियोमा भनिरहेकै छु कमाइको हिसाबले ठिकठाकै छ तर कार नभएपछि अलिकति उहाँबाट पैसा छ भनेर आइन्छ हाम फालेर होइन यता आइसकेपछि अलिकति रिग्रेट चाहिँ फिल हुन्छ हुने रहेछ है त्यो चाहिँ सोचेर बुद्धि पुऱ्याएर मात्रै आउनु होला भनेर भन्न चाहन्छु कति नेपाली आएर पस्नु भएको छ त्यो चाहिँ आफ्नो मान्छेहरू को हुनुहुन्छ बुझेर
आउनु होला भनेर भन्न चाहन्छु है। र त्यसरी आउँदाखेरि हाम्रो भाइ पनि धेरै दुःख पाएर फाइनली छ दिनमा आइपुगिसकेका छन्। अब चाहिँ फाइनली हामी सँगै भइसकेका छौँ है। छ दिनपछि एकदम दुःखले फोनसोन लुटिएर कन्ट्याक्ट विन भएर फेरि आइसकेका छन्। त्यही हो ल, त्यही भन्न चाहन्छु। अर्को भिडियो लिएर फेरि आउने नै छु। जति पनि नयाँ चाहिँ भ्युवर्सहरू मेरो हेर्दै हुनुहुन्छ भिडियो, सबैजनाले चाहिँ सब्सक्राइब गरेर माया देखाइदिनु होला भनेर भन्न चाहन्छु। 10K सब्सक्राइबर बनाएर चाहिँ एकदमै छिटो चाहिँ सेलिब्रेसन गर्ने मन छ, केक सेक काटेर है, त्यो चाहना चाहिँ सबैले पुर्याइदिनु होला भनेर भन्न चाहन्छु। र सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, र कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र त्यही हो, थ्याङ्क्स फर वाचिङ सबैजनालाई है त।